विश्रामपछि स्वागत छ। हामी रमाइलो शनिबारमा छौँ। रमाइलो शनिबारमा यहाँहरूलाई मनोरञ्जन प्रदान गर्ने कोसिस हामी गरिरहेका छौँ र विश्रामभन्दा अगाडि आज हामीले यहाँहरूलाई नेपाली छन्द कविता लयात्मक माधुर्य र लालित्य पोखेको विषय शैलीको कविताका बारेमा सर्जकहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अबको यस भागमा भने हामी यहाँहरूसँग लोक सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ। दर्शन लोक सङ्गीत भनेको नेपालीहरूको एउटा आफ्नो पहिचान पनि हो। विभिन्न संस्कृति विविधतालाई यसले बोकेको हुन्छ र नेपाली लोकगीत भनेको नेपालीहरूको माटोको गन्ध आउने र एउटा नेपालीपनलाई झल्काउने गीत सङ्गीत भनेर पनि यो अन्तर्राष्ट्रिय स्तरमा चिनिएको एउटा विधा पनि हो। र आधुनिकतामा हामी प्रवेश गरेसँगै पश्चिमी संस्कृतिमा भिजेसँगै हाम्रा जो नयाँ टिनेजरहरू छन्, नयाँ भाइ बहिनीहरू छन्, भर्खरै उनीहरू एउटा पश्चिमी प्रभावबाट उत्प्रेत भएका छन् र यो पश्चिमी संस्कृतिबाट हाम्रो नेपाली संस्कृतिलाई कसरी माया गर्ने, गीत सङ्गीत होस् वा नेपाली भाषामा बनेका चलचित्रहरूलाई कसरी माया गराउने भन्ने विषयमा यति बेलामा विभिन्न बहसहरू सुरु हुँदा अब लोक सङ्गीतमा पनि आधुनिकता झल्किन थालेको छ। सायद त्यो शब्द चयनको कुरामा होस् वा भिडियो मेकिङको कुरामा होस्, सबै कुरामा प्रविधिदेखि लिएर कलाकारहरू सर्जकहरूको एउटा रहन सहनदेखि लिएर गीत सङ्गीतको पाटोमा पनि एउटा वैज्ञानिक पाटोबाट यसलाई सुरु हुँदाखेरि आधुनिकता प्रवेश गरिसकेको छ। र अब हामी यहाँहरूलाई नेपाली गीत सङ्गीतको भाषा संरक्षण कसरी गर्ने र यी भाषा सङ्गीतलाई अब दर्शकहरूको मनमुटुमा जीवन्त राख्नका लागि, अमरत्व प्रदान गर्नका लागि हाम्रा सर्जकहरूले के कस्तो प्रयास गरेका छन् त भन्ने विषयमा लोक सङ्गीत सर्जकसँग गरिएको कुराकानी अबको अङ्कमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा माउन्टेन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रमाइलो शनिबारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकबिन, तपाईँलाई थाहा छँदैछ हरेक शनिबार हामीले हरेक नयाँ अतिथिका साथमा कुराकानी गर्ने गर्छौँ। आज हामीले नेपाली लोकगीतको क्षेत्रमा तथा नेपाली कलाकारिताको क्षेत्रमा योगदान गरिरहनु भएको एकजना गायिकालाई अतिथि बनाएका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ तेह्रथुममा जन्मिएकी र अहिले लगभग 100 बढी गीतहरू रेकर्ड गरिसक्नु भएकी गायिका अन्जु गौतम। आउनुहोस् दर्शकबिन, आजको यो शनिबारमा स्वागत गरौँ गायिका अन्जु गौतमलाई। अन्जुजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदमै आरामै छु। हिजो आजको व्यस्तता अलिक बढी केमा छ? गीत सङ्गीतमै छ। अब तिज आउन लाग्यो हुनाले तिजको गीतको रेकर्डिङको तयारीमा छु। विशेष गरी तिज अलिक बढी लाग्छ है गायिकाहरूलाई पनि? हजुर, 30 पछि रेकर्डिङ भिडियो गर्दै आएको छु, एक दुईवटा। 30 गीतहरू अहिलेसम्म कति रेकर्ड गर्नुभयो? मैले 70 सुरु गरेको, अच्छा 10-12 भयो होला। अहिले तपाईँको पछिल्लो समयको चर्चित गीत कहिले रिलिज भयो र त्यो कुन थियो? पछिल्लो समयको भन्नाले तत्कालै 1-2 अगाडि रेकर्डिङ भएको गीत छ, एउटा काउली फुल्ने बन्दा बेरिने भन्ने गीत छ, म कमलीकान्त भेटुवाल दाई र मैले गाएको डुएट गीत छ। त्यो गीत चाहिँ अलिकति सम्भावना छ, आशा छ राम्रो हुन्छ होला भनेर। अलिकति गुनगुनाइदिनुहोस् न त्यो गीत। हुन्छ, राजकुमार बगर दाईको शब्द सङ्गीत रहेको गीत हो, सुर चाहिँ म र कमलीकान्त दाईको हो, म गाउँछु। तिमीलाई देखे लजाउँछ रे फुलको थुङ्गनी, काउली फुल्ने बन्द बेरिने, काउली फुल्ने बन्द बेरिने, काउली फुल्ने बन्द बेरिने, साह्रै राम्रो छौ सानो तिमी त, अघाउँदैन पापी मन जति हेरे नि, अघाउँदैन पापी मन जति हेरे नि। धन्यवाद। तपाईँ तेह्रथुमको चेली? हजुर, तेह्रथुमबाट गीत गाउने सुरुवात पहिला पनि स्कुलमा गाउनुहुन्थ्यो कि स्टेज प्रोग्रामहरू गर्नुहुन्थ्यो कि कतै अरू कोहीबाट इन्सपायर भएर गर्नुभयो कि, अलिकति त्यो पृष्ठभूमि बताइदिनुहोस् न। हजुर, म जन्मेको तेह्रथुममा, त्यहीँ स्कुल पढ्दाखेरि स्कुलको वार्षिक उत्सव कम्पिटिसनहरूमा भाग लिन्थेँ होइन,
त्यतिखेर माहौल यस्तो थिएन अहिलेको जस्तो, अलिकति दुःख थियो, प्राविधिक कुराहरू थिएन, स्टुडियोहरू थिएन। मादलको तालमा स्कुलमा सरहरूले बजाइदिनुहुन्थ्यो, म गाउँथेँ। अब त्यही त हो नि, गाउँको गीतहरू होइन, त्यही टाइपको लोकगीतै सुनिन्थ्यो, लोकगीतै गाइन्थ्यो। त्यहीबाट चाहिँ मेरो घर परिवार माइती बुवा आमाबाट प्रेरणा मिलेर स्कुलमा पनि सबै सरहरूले गुरुहरूले तेरो सम्भावना राम्रो छ, तिमीले सङ्गीत गीत सङ्गीतलाई अगाडि बढाऊ भन्नुहुन्थ्यो। त्यसपछि मैले अलिअलि स्टेजमा गाउँदै पुरस्कारहरू पाउने गर्थेँ होइन, कम्पिटिसनमा फर्स्ट हुन्थेँ। त्यही गर्दै प्रेरणा मिल्दै मिल्दै पछि आएर रेकर्डिङ गराउन थालेको त 12-13 वर्ष त भयो। त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो? त्यसपछि म इटहरी आएँ, त्यहीँ बस्न थालेँ, त्यहीँ सङ्गीत क्लास सिक्न थालेँ, विभिन्न अडिसनहरूमा भाग लिन थालेँ, अनि स्टेज प्रोग्राममा जान थालेँ होइन। अलिकति हौसला बढ्दै गयो, अनि रेकर्डिङहरू भिडियोहरू गर्दै गर्दै नेपालभरिको स्टेजमा मलाई आयोजकहरूले बोलाउन थाल्नुभयो। त्यसपछि मलाई झन् झनै हौसला बढ्दै अनि यहाँसम्म आएको छ, अनि अहिले चाहिँ 1 वर्ष भयो काठमाडौँ आएर बसेको। धेरै जस्तो कस्तो हुन्छ भने पारिवारिक वातावरणलाई हामीले हेर्ने हो भने पनि नेपाली लोक सङ्गीतमा आउनको लागि हरेक बाबा आमाको चाहिँ चाहना हुँदैन, त्योभन्दा अलिक फरक विधानै रोज दियोस् भन्ने चाहना हुन्छ। त्यसमाथि पनि छोरी माथि मान्छे भनेको चाहिँ अलिकति अहिले पनि त त्यति बाहिर जान दिँदैन भने त्यो समयमा अलिकति सबै हुनुपर्छ, बाहिर जानु हुँदैन, छोरी मान्छेले गीत गाउनु हुँदैन भन्ने चलन गाउँघरमा अहिले पनि छ होइन। तपाईँलाई त्यो कतिको थियो र कतिको गाह्रो भयो? मलाई माइती घरमा बुवा आमासँग हुँदा चाहिँ गाह्रो भएन होइन, स्कुल कलेज लाइफमा एकदमै स्वतन्त्र तरिकाले गीत सङ्गीतमा अगाडि बढेँ। मलाई सानैदेखि म्युजिक एकदम मनपर्ने, म सायद गायिका नभएको भए फिल्म चित्रतिर जाने मन थियो होइन, सानैदेखि मेरो इच्छा थियो। डान्स गर्छु म, अरू फिल्ममा पर्दामा आएको हिरोइनलाई हेर्दा म पनि उस्तै हुन्छु भने जस्तो मलाई कल्पना, अभिनेत्री भएर काम गर्छु चलचित्रमा जस्तो लाग्थ्यो। पछि म गीत सङ्गीततिर चाहिँ मेरो बाटो खुल्यो होइन, एकदम राम्रो थियो। अनि त्यसपछि मैले घर परिवारमा पनि हस्बेन्ड होइन, सासू ससुरा, किनकि मैले माइतीमा मेरो गीत सङ्गीत देखेर नै उहाँहरूले मलाई बिहे गरेर लानुभयो, बिहे गरेँ। त्यसपछि मैले फेरि उहाँ घर पढाइ घर भनौँ न होइन, हस्बेन्डको घर पुगेपछि अनि फेरि झन् कन्टिन्यू गरेँ, सजिलो भयो मलाई घर र माइतीबाटै। यस अर्थमा तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँलाई माइतीबाट पनि सक्दो सहयोग मिल्यो र परिवारबाट पनि सक्दो सहयोग मिल्यो। जुन किसिमको तपाईँको विवाह अगाडिको गायकीको यात्रा थियो, जुन किसिमले तपाईँले गाउनुहुन्थ्यो, विवाह पछि पनि त्यही रफ्तारमा गइरहेको छ कि वैवाहिक बन्धनले अलिकति गाह्रो भएको छ? जति स्वतन्त्र भएर माइतीमा हिँड्थ्यो बुवा आमालाई होइन झुक्याएर फकाएर फुर्क्याएर, तर घरमा चाहिँ अलिकति हामीले एउटा सिस्टममा चल्नुपर्ने बुहारी भएपछि, अनि अब बच्चा होइन, अनि परिवार सासू ससुरा हस्बेन्ड सबैलाई गाउँ समाज, बुहारीको आफ्नो पाटो हुन्छ होइन, छोरी हुँदा र बुहारी हुँदा अलिकति फरक, अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि मिलाउँदै सम्झाउँदै म्यानेज गर्दैछु। जस्तो तपाईँ एउटा कलाकार हो, कलाकार भएको हिसाबले तपाईँ घरमा त कसैको श्रीमती हुनुभयो, कसैको बुहारी हुनुभयो, कसैको आमा हुनुभयो, तर तपाईँ घरबाट बाहिर निस्किसकेपछि तपाईँ एज अ कलाकार हुनुहुन्छ, अनि सोचेको समयमा आफूले जुन टाइम तोकिन्छ त्यति बेला घर फर्किन पाइँदैन होइन, रात पर्छ अथवा गाह्रो परिस्थिति हुन सक्छ, लामो छ भने 2-3 दिन त्यहीँ पनि बस्नुपर्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ घरबाट अलिकति प्रेसर होइन, किन जानु पर्यो, रातिसम्म किन आउनु पर्यो भन्ने त्यस्तो केही अनुभव छ तपाईँलाई आएको छ? त्यस्तो छ होइन, सुरुमा चाहिँ अब त्यस्तो थिएन, अलिकति नाम अलिकति अगाडि आउँदै गयो, म अलिकति बिजी हुन थालेँ, घरमा टाइम दिन सकिनँ। त्यसपछि अलिकति घरमा योबाट के चाहिँ हुन्छ र, अब आफ्नो रड पुरा भइहाल्यो, अब कमाइ खासै हुने रहेनछ, अलिअलि जिनिहालेँ, आफ्नो रड पनि पुरा भइहाल्यो, यसमा खर्च लगानी मात्र भयो भने जस्तो हुँदा के अरे उहाँहरूको कुरा आउँथ्यो। तर मलाई झन् झनै जति डुब्यो त्यति गहिराईमा होइन त्यति मन पर्न थाल्यो, अब झन् झनै मलाई एकदमै रहर अनि मिलाउँदै बुझाउँदै, त्यस्तो होइन अब समयमा टाइममा कार्यक्रम हुँदैन, टाइममा सकिँदैन, म टाइममा घर आउन पाउँदिनँ, ढिलो भए पनि आउँछु, न त बस्नु पऱ्यो भने पनि म सेफ तरिकाले बसेको हुन्छु भनेर सम्झाउँदै सम्झाउँदै गर्दैछु। भनेपछि जति भन्न थाल्नुभयो त्यसपछि चाहिँ तपाईँलाई आत्मबल झन् बढ्यो, मैले राम्रो गरेर देखाउनु पर्छ भन्ने हौसला भयो, त्यो हिसाबले पनि तपाईँ अगाडि बढ्नुभयो। हजुर,
जस्तो तपाईका उक्काली जादा धरान धनकुटा जस्ता पूर्वेली गीतहरू पनि धेरै नै रेकर्ड भइसकेका गीतहरू छन् हैन तपाई एउटा पूर्वेली चेली भएको हिसाबले पनि पूर्वका गीतहरू धेरै गाउनु भएको छ होला हैन एउटा पूर्वको गीत अलिकति गुनगुनाइदिनुस् न हुन्छ मैले भखरै दिनेश कार्की दाइसँग झुम्के मायालु भने पूर्वेली गीत गाएको छु त्यो गीत गाउँछु भात मा पाके लिहा लगु दु गु दु ती उन्त करेले झुम्के मायालो ती उन्त करेले झुम्के मायालो हाँसेर बेलवा लिहा सबैले देख्लान् हाँसेर बेलवा लिहा सबैले देख्लान् जिन कैद परेले झुम्के मायालो जिन कैद परेले झुम्के मायालो हे हा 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 तिर्खालाई मेट्नु तिर तिर धारो थकालाई चौतारी तिर्खालाई मेट्नु तिर तिर धारो थकालाई चौतारी संजोगले फेरि भेट भयो हाम्रो हितैको दौतारी हिमालय चुलिनी हौ त्यो पल्लोपट्टि हिमालय चुलिनी हौ त्यो पल्लोपट्टि क्या राम्रो गुम्बा छ झुम्के मायालो क्या राम्रो गुम्बा छ झुम्के मायालो औलामा समानी हौ तिन फन्का घुमाई औलामा समानी हौ तिन फन्का घुमाई गालैमा चुम्बा छ झुम्के मायालो गालैमा चुम्बा छ झुम्के मायालो धन्यवाद कलाकारलाई भेटिसकेपछि कुराकानी भन्दा गीत नै बढी सुनिराखौँ भन्ने जस्तो हुन्छ होइन जस्तो लोकगीतको पनि धेरै विधाहरू छ लोकगीतमा पनि पश्चिमतिर गाउने अलिक अर्कै भाका छ अलिक लामो स्वरमा गाइन्छ लय फरक हुन्छ फेरि अर्को काठे भाका भनिन्छ होइन फेरि पूर्वको गीत फरक हुन्छ यो तुलनात्मक रूपमा चाहिँ लोकगीतभित्रै पनि अलिक गाउनको लागि अप्ठ्यारो हुने भाका चाहिँ कुन भाका हो तपाईँलाई कुन लाग्छ गीतहरू सबै गाउन सक्दाखेरि एउटा कलाकारले होइन सबै सजिलै हुन्छ गाह्रो पनि हुन्छ होइन तर अब हामीलाई चाहिँ पूर्वेली लोकगीत गाइरहेको हुनाले लोकगीत सजिलो लाग्छ मलाई चाहिँ होइन सबै कलाकारले सबै खालको गीत गाउनुपर्छ तर जुन स्वर आफूलाई सुट हुन्छ फिट हुन्छ सजिलो लाग्छ होइन छिट्टै गाउन सकिन्छ त्यो सजिलो लाग्छ र मलाई चाहिँ पूर्वेली लोकगीत गाएको हुनाले र पूर्वमा जन्मेको हुनाले सुन्न पश्चिमको पनि मजा आउँछ होइन रमाइलो लाग्छ उहाँको आफ्नो एउटा खालको गीत छ विशेषता छ हाम्रो अर्को पूर्वको अर्को विशेषता छ तर पूर्व र पश्चिमको तुलनामा पश्चिमको भन्दा पूर्वेली गीत कम छन् होइन पश्चिमको तुलनामा कलाकारहरू पनि पूर्वमा कम छौँ हामी अब नयाँ नयाँ आउँदै हुनुहुन्छ पुरानो पुरानो अब कोही अमेरिका गएर बस्नु भएको छ कोही कता हुनुहुन्छ होइन अब हामी हाम्रो पालो आउँदैछ जस्तो लाग्छ यो काठे भाका र लोक भाकामा के फरक हुन्छ गीत त गीतै हो होइन त्यो आफ्नो ठाउँ अनुसारको आफ्नो परम्परा अनुसारको गीत जस्तै साकेला होइन मारुनी रोइला अनि अब आफ्नो फरक छ विशेषता आफ्नो ठाउँ अनुसारको जस्तो लाग्छ मलाई चाहिँ काठे भाकाको गीतहरू गाउनु भएको छैन मलाई आउँदैन सुनेको मात्र छु जस्तो तपाईँले भर्खरै उठाइहाल्नुभयो मैले यो उठाउन खोजेको विषयमा मैले कति जोड्न चाहेँ त्यसमा कतिपय कलाकारहरू हुनुहुन्छ उहाँहरू विदेशमा हुनुहुन्छ भन्नुभयो होइन नेपालमा नेपाली कलाकारहरूलाई चाहिँ राष्ट्रको गहना भनिन्छ त्यो किसिमको ट्याग दिएको छ तर पनि नेपाली कलाकारहरू नेपालको जन्मभूमि जुन किसिमको आफ्नो ट्याग पाइरहेका छन् त्यो छोडेर विदेशमा किन जान्छन् होला खै अब गीत गाएर अलिकति चर्चामा आएपछि चाहिँ बाहिर गएर बस्ने होइन त्यही हराइदिने अनि त्यो किन हुन्छ मलाई चाहिँ अब प्रोग्राममा जाने ठाउँ पनि हेर्ने आफ्नो प्रस्तुति पनि देखाउने अनि आफ्नै ठाउँमा आएर बस्ने जस्तो मलाई चाहिँ लाग्छ तर किन बाहिर गएर पैसा त होला नि होइन आफ्नो आर्थिक कुराले गर्दा अब साधारण मान्छे त जान पाउँदैन कि कलाकार हुनु पऱ्यो होइन कि बढी हामीले पैसा नै खर्च गरेर जानुपर्ने हुन्छ त्यो अब आफ्नो रहरको कुरा होला होइन बाध्यताको कुरा होला
मलाई चाहिँ त्यस्तो लाग्छ है. तपाईँको सोचाइमा म पनि कहिले विदेश गएर बस्छु अथवा विदेश गए जा गएर बसौँला भन्ने छ? हजुर, मलाई त कहिले लागेन, किनकि मैले यही ठाउँमा केही गर्नुपर्छ. मैले यही नेपाललाई, नेपालमा एउटा परिवर्तन हुने खालका, सन्देशमूलक खालका, एउटा नारी चेतनामूलक खालका गीतहरू चाहिँ मैले गाउनुपर्छ. म प्रोग्राममा जाने अनि आएर नेपालमा बस्ने, गीत गाउने, उहाँको ठाउँको कुराहरू ल्याएर नेपालमा सुनाउने, अब जे छ त्यो गीतमा उतारेर प्रस्तुत गर्ने मेरो सोचाइ छ. मलाई बाहिर गएर बस्नु छैन, मन छैन. तपाईँका अनेकौँ गीतहरूमध्ये धेरै गीतहरू छन् जत्यन्तै चर्चित र आफैमा सन्देशमूलक छन्. ती गीतहरूमध्ये एउटा गीत उक्काली जाँदा भनेकी छ, जुन गीतमा तपाईँको स्वर दिनुभएको छ, त्यो गीत अत्यन्तै मिठो लाग्छ मलाई पर्सनली पनि, र धेरै रुचाइएको गीत पनि छ त्यो युट्युबमा. अलिकति त्यो गीत आम दर्शकहरूलाई सुनाइदिनुहोस् न. हुन्छ. भानु ओली दाई होइन, झापामा हुनुहुन्छ, उहाँको र मेरो डुएट स्वर हो, म अलिकति गाउँछु. ओ काली जाँदा पोतली देखे टाकीको पातैमा, टाकीको पातैमा सुन मेरो लैलै, नलाम रहेछ नि दुई दिने राम छाया, नलाउनु रहेछ नि दुई दिने राम छाया. पूर्णिमा जस्ती मायालु देखे औँसीको रातैमा, औँसीको रातैमा सुन मेरो लैलै, नलाउनु रहेछ नि दुई दिने राम छाया, नलाउनु रहेछ नि दुई दिने राम छाया. धन्यवाद. हामी अघिका विषयवस्तुलाई कन्टिन्यू गर्दाखेरि, नेपालमा धेरै कलाकारहरू हामीले देखेका र हाम्रो सम्पर्कमा रहनुभएका र अरू ठाउँमा उहाँहरूले दिने कुराकानी र भनाइअनुसार पनि नेपाली कलाकारलाई राष्ट्रको गहना त भनिन्छ, तर जुन किसिमले सरकारले हेर्नुपर्ने हो तथा जुन किसिमले आर्थिक स्तरमा हेर्नुपर्ने हो, त्यो किसिमले सरकारले अथवा त्यो किसिमको कलाकारको आर्थिक स्तर भने राम्रो छैन भन्ने गुनासो यत्रतत्र सुनिन्छ. के लाग्छ तपाईँलाई? यो सरकारले चाहिँ एउटा कलाकारलाई होइन, आफ्नो दर्जा अनुसार, कलाकार अब धेरै छौँ होइन, कसैले राम्रो गीत गाउनु भएर नाम कमाउनु भएको छ, कसैले उश्रृङ्खल खालको गीत गाएर छिट्टै चर्चामा युट्युबमा बुस्ट गरेर भ्युज बटुलेर एकदमै चर्चित हुनुभएको छ, कसैले सभ्य एकदम सन्देशमूलक खालको आनन्द सुन्दा आनन्द आउने शब्द शब्दमा मन छुने खालका गीत गाउनुभएको छ, तर उहाँहरू ओझेलमा हुनुहुन्छ. किनकि मैले आफूलाई भन्दा पनि अगाडिको अग्रश्रेष्ठहरूलाई सम्झेर म भन्दैछु, उहाँहरूको गीत कभर भनेर, कभर सङ भनेर गाइन्छ, उहाँहरूको नाम पनि भनिँदैन, उहाँहरू त्यो अर्का अरूले पहिले गाइसकेको रेकर्ड भइसक्यो गीत चाहिँ कभर भनेर गाएर उहाँहरू हिट हुनुहुन्छ, उहाँहरूले पैसा कमाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, सुविधा उपभोग गर्नुभएको छ होइन, हाम्रो जे आएको छ त्यसलाई त सदुपयोग गर्नुभएको छ, तर विकृति पनि भएको छ मलाई जस्तो लाग्छ. सरकारको ध्यान आकर्षण होस् होइन, कलाकार राष्ट्रका गहना, गहना मात्र होइन खम्बा हो, गहना भनेको मनपर्दा लाउने नपर्दा झिकेर राख्ने होइन, खम्बा हो. हरेक राजनीतिक कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा, हरेक ठाउँमा हामी कलाकारको खाँचो पर्छ, कलाकारले गएर मास्क बटुलेर हामीले मान्छे भेला गरिदिएपछि नेताले गएर भाषण गर्ने होइन, हामीले नै हो सबै भनेको कलाकारको हातमा हुन्छ, तर कलाकारलाई चाहिँ मार्का परेको छ त्यो कुरा सरकारले बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ. किनकि हाम्रो एबिसिडी हाम्रो लेभल लेभलका कलाकार छौँ होइन, राम्रो नराम्रो जस्तो भए पनि आफूले दिन सक्ने भनेको आफ्नो प्रस्तुत गीत सङ्गीतद्वारा हो. अब मौलिकता हाम्रो लोक संस्कृतिको जगेर्ना हुनु पर्यो, लोकगीतलाई हेला गर्नु भएन, लोकगीत लोके त्यस्तो गीत भन्ने भनिन्थ्यो, तर अहिले लोकगीतको चर्चा छ बजारमा, हरेक चलचित्रमा लोकगीत चलेका छन् होइन, लोकगीतलाई अहिले बुझ्दै आउनु भएको छ. पुरानो हाम्रो वेशभूषा, लोक मौलिक बाजाहरू समेटिएका लोकगीतलाई हामीले संरक्षण गर्नुपर्छ, र सरकारको यो क्षेत्रमा चाहिँ अलिकति होस् भन्ने जस्तो मलाई लाग्छ.
तपाईले भने जस्तै नेपाली लोकगीतमा पछिल्लो समय विकृति भित्रिएको कुरा धेरै अग्रजहरूले भनिरहनु भएको छ, बोलिरहनु भएको छ, होइन? जसले गर्दाखेरि जो वास्तविक कलाकार हुन्छन्, जसले आफ्नो साहित्य मार्फत आफ्नो कलम चलाएर केही योगदान गरिरहेका हुन्छन्, होइन, उनीहरूको मौलिकतामा आधारित गीतहरू एकापट्टि हुन्छ, तर अहिले जुन किसिमले नयाँ देखावटी बनाएको छ, कसैको कपी गरेर कसैको कभर बनाएर त्यो किसिमले बनाउँदाखेरि उनीहरूले चाहिँ भ्युअर्स पाउने, मिडियामा छाउने, वा वा हुने क्रम बढ्दै रहेको छ। यसले गर्दाखेरि चाहिँ वास्तविक कलाकारहरू चाहिँ ओझेलमा परे भन्ने गुनासो छ कि यो वास्तविक हो? किनभने मैले भने कविता आले दिदी, पुरानो गायिका हाम्रो दिदी हुनुहुन्छ पूर्वको, उहाँको गीत थिए एकदमै सरमसर स्वेटरै बुन्नु फलामे सिरोले, यो गीत म सानै हुँदा सुन्थेँ, म त्यही गीतलाई फलो गर्थेँ, बारीमा काम गर्दा पनि उहाँले गाएको गीतलाई सँगसँगै गाउने प्रयास गर्थेँ, उहाँको प्रेरणा मिलेर नै म आज यो ठाउँमा आएर हजुरसँग बोल्ने मौका अवसर मिलेको छ। तारा देवी, अरोरा लामा, कोइली देवी, मीरा राणा, उहाँहरूको जस्तो गीतहरू कहिले नमर्ने टिकाउ टिक्ने गीतहरू हुनु पऱ्यो। अहिले भनेको खहरे खोला जस्तै उर्लिने अनि सुक्ने त्यो हुनु भएन, टिक्ने र बिक्ने अलिक बिकाउका गीतहरू बढी छन्, होइन? तर टिक्ने खालका गीतहरू भनेका उहाँहरूको कहिले नमर्ने अमरका गीतहरू हुनु पऱ्यो। मैले पनि उहाँको कभर गीतबाट गाएको छु, त्यो गीतबाट सबैभन्दा मैले आफूले लगन गरेको गीत भन्दा त्यो गीतबाट भ्युज बढी आएको छ, किनकि यो गीत कविताजीको भनेर त अलरेडी सबैलाई थाहा छ, तर मैले गाएँ। उहाँको नाम म हरेक ठाउँमा लिन्छु, म हरेक स्टेजमा उहाँको गीत गाएपछि सुरु गर्छु, किनकि मलाई त्यो गीत मनपर्छ। तर उहाँको नाम त भनिदिनुपर्छ नि, पैसा त मैले कमाएँ, स्टेजमा म गीत गाउँछु, मलाई पारिश्रमिक दिनुहुन्छ, दिदीको गीत गाउँछु, तर यो गीत चाहिँ हाम्रो गायिका आदरणीय दिदी कविता आलेखीले गाएको गीत चाहिँ मैले कभर गाएको छु भनेर भन्न त पाएँ नि, तर कतिले भनिदिनुहुन्न, उहाँहरू ओझेलमा हुनुहुन्छ, उहाँहरूलाई पारिश्रमिक पनि हुँदैन, नाम पनि हुँदैन, त्यही भएर न नाम न दाम, तर हा है चाहिँ के अरे कलाकारको हुन्छ, अग्रज जुन स्रष्टा सर्जक चाहिँ ओझेलमा हुनुहुन्छ, त्यो एकदमै सत्य हो। अनि जुलाई दिने अनि फोन अफ गरिदिने अनि बिचल्ली बनाएर फर्केको अवस्था पनि छ, होइन? यो म सबै अर्गनाइज गरेर कलाकार बोलाउने, सबैले सुन्नु भयो भने सबैलाई यो मेरो वास्तविक कुरा बताएको, दुई तिन ठाउँबाट म एकदमै नर्भस भएर फर्केको पनि छु, किनकि यति दिन्छु आएर गाइदेऊ भन्नुभयो, मैले चार पाँचवटा गीत गाइदिएँ, गाएपछि अब म त बिदा भएर हिँड्ने बेलामा उहाँले फोन अफ गरेर कता जानुभयो, म त बिचल्ली भएर, होइन? मैले कुनै कुनै दिन यस्तो हुन्छ कि त्यहाँबाट आइहाल्छ, त्यही खर्च गर्छु भनेर पकेटमा खर्च नबोकि हिँडेको हुन्छ, होटलमा बस्नुपर्ने हुन्छ, साथी हुँदैन, एक्लै हुन्छ, छोरी मान्छेलाई अलिकति गाह्रो हुन्छ, र अलिकति नराम्रो तरिकाले प्रस्तावहरू राख्ने, होइन, त्यस्तो कुराहरू धेरै छ, शोषणमा परेको छ कलाकारहरू। तपाईँ नै शोषणमा पर्नु भएको रहेछ, यो उदाहरण भयो, त्यो ट्रेन अहिलेसम्म पनि छ, धेरै ठाउँ सुनेको छु, होइन? अब काठमाडौँबाट गएको कलाकारहरूलाई पनि कुनै कुनै गायक गायिकालाई त्यस्तो भयो अरे भनेर सुनेको छु, बिचल्ली भएर अरूले रिसिभ गरेर होटलमा राखेर पैसा तिरेर पठाएको छ अरे भन्ने सुनेको छु, सत्यराज दाई, स्वरूप राज, कोमल दिदी, कोमल उलीलाई पनि त्यस्तो भएको थियो पूर्वमा, मैले सुनेको छु, देखेको छु, होइन? म त दुई तिन ठाउँ परिहालेँ, घरमा मलाई त्यहाँबाट यति पैसा आउँछ, म गीत गाएर आउँछु भनेर मैले घरमा पैसा देखाउनु पनि पर्ने हुने अवस्था थियो, तर म रित्तो हात आएर सापट्टि लिएर पनि मैले यो मलाई दिएको भनेर खुसी, परिवारलाई खुसी बनाउनु पर्छ, त्यस्तो अवस्था धेरै दिनहरू भोग्दै आएको म चाहिँ। तपाईँसँग ती कलाकारितामा लागेका कलाकार साथीहरू समीपतामा आउनुभएकोहरूले पनि जुन किसिमको अनुभव तपाईँसँग छ, त्यस्तो अनुभव कसैले सेयर गर्नुभएको छ अरूले पनि? छ, पूर्वमै पूर्वमा धेरै धेरै कुरा, नराम्रो नराम्रो कुराहरू पनि छ, होइन? छोरी मान्छेलाई एउटा होटलमा लगेर राखिदिने आयोजकले, अनि त्यही आयोजक भरे ढोका ढकढकाउन आएको, रक्सी खाएर आएको, रक्सी खाऊँ भन्ने प्रस्ताव आएको, त्यस्ता कुराहरू धेरै घटनाहरू सुनेको छु। यो कुरा चाहिँ जसले अहिले टेलिभिजन हेरेर बस्नु भएको छ, यो हाम्रो गफहरू त्यो सबैले सुनिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। यो धेरैलाई, छोरी मान्छेले एकदमै शोषण भएको छ। तपाईँ त्यो अवस्थाबाट पार भइसक्नुभयो, तपाईँलाई अनुभव भयो, होइन, यो अवस्थामा यस्तो गर्छन् भन्ने कुरा थाहा भइसक्यो, र अर्कोपट्टि तपाईँ एउटा परिवार भएको व्यक्तिले पनि अहिले अलिकति इस्टाब्लिस्ड भएको हिसाबले हेर्ने फरक हुन्छ होला, होइन? तपाईँसँग त्यो लामो अनुभव भएको हिसाबले जुन नयाँ आउन चाहनुहुन्छ अथवा आइरहनु भएको छ नेपाली कलाकारितामा, लोकगीतको क्षेत्रमा उठाइरहनु भएको छ, ती तमाम चेलीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ यही मिडिया मार्फत? सबैजना अब आउँदै गर्नुभएको
नयाँ नयाँ जुन गायिकाहरू बहिनीहरू हुनुहुन्छ होइन, छोरा पुरुषलाई त भन्दिनँ म, उहाँहरूकोलाई त्यति गाह्रो हुँदैन, एकदमै कसले आयोजना गरेको कस्तो खालको प्रोग्राम बुझेर जानुहोस्, प्रोग्राम पाएँ भन्दैमा त्यसरी हतारिएर नजानुहोस्, किनकि म भोगेर आएको एउटा म अगाडि छु होइन, हजुरहरूलाई म भन्छु हामी त भोग्यौँ, तपाईँलाई यस्तो भोग्नु नपरोस्, र गीत गाउँदा राम्रो सिकेर आएर गाउनुहोस्, धेरै खर्च लगानी गर्दैमा धेरै गीत गाउँदैमा हुने होइन, राम्रो गाउनुहोस्, वर्षमा एउटा गाउनुहोस्, तर त्यो श्रोता दर्शकले मागेको रुचाइने खालको गीत गाउनुहोस्, र प्रोग्राममा कुन आयोजकले बोलाउँदा यो कुन संस्थाले गरेको प्रोग्राम हो, हामीलाई यसमा कस्तो छ सबै कुरा बुझेर जानुहोस्, कति ठाउँमा बचेर आउन गाह्रो पनि भएको छ छोरी मान्छेलाई, सबै मान्छे राम्रा हुँदैनन्, सबै आयोजक राम्रो हुँदैनन्, प्रोग्राम भनेर सानो प्रोग्राम हुन्छ, गीत गाइसकेपछि पारिश्रमिक नदिने अनि उनीहरूले नै युज गर्न खोज्ने त्यस्ता घटनाहरू चाहिँ मैले भोगेर आएको छु र मैले अरूबाट सुनेको पनि छु, त्यही भएर एकदमै सचेत रहनुहोला, बुझेर मात्र जानुहोला भन्न चाहन्छु। जस्तो आर्थिक हिसाबमा पनि हेर्ने हो भने एउटा पुरुष कलाकारलाई भन्दा एउटा महिला कलाकारलाई गीत एउटा गीत रेकर्ड गरेको रेटै कम तोकिन्छ होइन, जस्तो उदाहरणको लागि एउटा पुरुष कलाकारलाई एउटा गीत रेकर्ड गरेको सामान्यत 20,000 भनिन्छ भने तपाईँ गाउनुहुन्छ 10,000 गाइदिनुहोस् न त भनिन्छ, अनि अर्को एक किसिमले प्रलोभन देखाइन्छ, तपाईँलाई मोडलिङ गर्न लाउँला भोलि पछि फिल्म खेलाउन लाउँला भन्ने जस्तो प्रलोभन देखाएको गर्छन्, यस्तो कता पनि सुनिन्छ नि, यसमा पनि सत्यता छ कि? सत्यता छ, कसैले त यसो नास्ताको भरमा पनि गीत गाइदिनु भन्ने हुन्छ होइन, कति म यसो पकेट खर्च रिक्सा भाडा टेम्पो भाडा दिउँला नि ट्याक्सी भाडा आएर गाइदिनुहोस् न भनेको पनि सुनिन्छ, कति मैले पनि त्यस्तो फ्रीमा पनि गाएँ होइन, तर मलाई त्यतिखेर त गाउनु थियो, मेरो अवसर खोजिरहेको थिएँ, मलाई पैसा चाहिँदैन म गाउँछु भनेर आफू जानु पनि पर्ने अवस्था थियो, र पुरुषलाई चाहिँ रेट उहाँहरूलाई हेपिँदैन नि त, हामीलाई त हेपिएको हुन्छ होइन छोरी मान्छेलाई, अनि फ्रीमा गाइदेऊ यसो चिया खर्च दिउँला त्यस्तो, अनि तर हामीले आफू डरो भएर होइन मलाई यति दिनुहुन्छ भने गाउँछु नत्र अरू कसैले गाउन दिनु भनेर हामी आफूले पनि अडिक भएर होइन गर्नुपर्ने हुने रहेछ। तपाईँ भावुक बन्नुभयो? हजुर होइन, सोच्दा सुन्दा धेरै कुराहरू गर्दै जाँदाखेरि अलिकति त्यस्तै हुन्छ, म तपाईँलाई अब अलिकति रमाइलोतर्फ लान्छु, यो कुरालाई मोडेर नेपालमा हरेक क्षेत्रमा यो किसिमको समस्या छ, विशेष गरी नारीहरूलाई समस्या हुने गरेको छ। अब अलिकति पछाडि सरेर अलि लामो कुराकानी भयो, हरेकको चाहना के हुन्छ भने एउटा कलाकार भेटिसकेपछि उसको प्रस्तुतिलाई नै हेरौँ भन्ने अलिकति चाहना हुन्छ, तपाईँलाई मनपर्ने हुन त कलाकार एउटा कलाकारका लागि उसका सबै गीत उत्तिकै प्रिय हुन्छन्, तपाईँलाई पनि ती सबै गीतहरू प्रिय छन्, तर त्योमध्ये पनि एउटा आफूलाई नै आनन्द लाग्ने मनपर्ने हुन्छ नि, यो चाहिँ मलाई नै मेल खाने टाइपको हो कि भन्ने जस्तो हुन्छ नि, त्यो एउटा गीत सुनाइदिनुहोस् न अलिकति। हजुर हुन्छ, मेरो आफ्नै कि अरू कसैको? तपाईँलाई मनपर्ने गीत जसको हुन्छ म कविता आली दिदीको गाउँछु। सग्राते बजार मान्छे को निहार कल धारा निहै हौ हेटेमा टाढाको चे भेट कैले निहुने बात मारौनी है हौ चिठीमा तिजैमा आउनु भन्थ्यो नि आमा म बिदानी है हौ पाउँदिन नौडाँडा पारी म चेलिनी रुँदा माइतीले नि है हौ सुन्दैन बरैको छाया लाग्छ नि माया माइतीले नि है हौ सुन्दैन। धन्यवाद। लोकगीतको आफ्नै किसिमको एउटा
पहिचान र मौलिकता पनि हुन्छ हैन तपाईलाई विदेशमा तपाई विदेश स्टेज प्रोग्राममा चाहिँ कतिको जानुहुन्छ म जम्मा कतार र दुबई दुईटा ठाउँ गए अनि उता सिलोङ गुवाहाटीतिर एकपल्ट तीन ठाउँ गए त्यति हो अरु नेपालमा त सबै ठाउँ गए अब अलिकति लोकगीतको परिवेशलाई हेरौं हैन पछिल्लो समय युवा पुस्ता भनौ नयाँ पुस्ताहरुमा विदेशी प्रभाव अलि बढी देखिन्छ हैन अंग्रेजी गीतको प्रभाव हिन्दी गीतको प्रभाव त्यसमाथि नेपालमै पनि हेर्ने हो भने र्‍याप गीतको प्रभाव अलि बढी देखिन्छ यसले गर्दा खेरि नेपाली लोकगीत चाहिँ अलिकति छायामा पर्यो नेपाली लोकगीत कसैले सुन्दैनन् भन्ने गुनासो पनि यताकता सुनिन्छ नि यो सत्य हो है सबै खालका गीतहरु रुचाउने श्रोता दर्शक पनि हुनुहुन्छ हैन लोकगीतको पार्टै छुट्टै छ लोकगीत सुन्ने दर्शक श्रोता पनि छुट्टै हुनुहुन्छ गाउँतिर अझै पनि रेडियो भोजपुरसँग सोवा ताप्लेजुङ तेह्रथुम तिर फोटाङतिर रेडियो सुनिन्छ एफएमहरू सुनिन्छ टेलिभिजन हेरिन्छ अहिले कतिले त टिभी नै हेर्नुहुन्न हैन युट्युबबाट सबै कुरा हेर्न पाइन्छ छुट्टै हुनुहुन्छ लोकगीत सुन्ने श्रोता दर्शक छुट्टै हुनुहुन्छ आधुनिक सेन्टिमेन्टल गीतहरू सुन्ने छुट्टै हुनुहुन्छ आफ्नो आफ्नो विशेषता आफ्नो फ्यान आफ्नो किसिमका गीतहरू मन पराउने सबै खालको गीतहरू मन पराउने र कलाकार पनि त्यही खालको जस्तोलाई तस्तै सबै खालको मेन उयो भइरहेको छ जस्तो लाग्छ मलाई तर पनि जुन किसिमले पहिला लोकगीतको एउटा पहिचान थियो नेपालमा पहिलोचोटि सङ्गीतको क्षेत्रमा सुरुवात भएको गीतको विधा भन्छौँ मान्ने हो भने हामीले लोकगीतलाई मान्छौँ होइन लोकगीतको त्यो किसिमको इतिहास छ र जुन त्यो किसिमको पिल्लरको रूपमा लोकगीत रहेको थियो तर पछिल्लो समय चाहिँ त्यसलाई अलिकति छायामा पर्दै गएको छ कि लोकगीत होइन यो जुन किसिमले पहिला छाइरहेको थियो त्यति मौलिकता बोकेका गीतहरू लोकगीत होइन अहिले चाहिँ त्यही किसिमले किन अगाडि बढ्न सकेन होला लोकगीतलाई अलिकति मोडिफाई गरेर वेस्टर्न म्युजिक हालेर लोकगीत भनेको छ भिडियोमा छोटो छोटो स्कर्ट लगाएको छ डान्स त्यस्तै खालको छ लोकगीत भनेको त लोकगीत के हो त लोकगीतमा के हुनुपर्छ लोकगीतमा कस्तो खालको ड्रेस हुनुपर्छ लोकगीतमा कस्तो खालको बाजा हुनुपर्छ मुर्चुङ्गा बिनायो सारङ्गी होइन मादल बाँसुरी लोक हाम्रो लोप हुन लागेका बाजालाई सनाईलाई चाहिँ युज गरेर एकदम मौलिक एकदमै सुन्दर आनन्द आउने त्यो खालको गीतहरूलाई कस्तो खालको त्यो जान्नु जरुरी छ हाम्रो जुन डाइरेक्टर होइन कोरियोग्राफरहरूले र जुन डान्स गर्ने हाम्रो डान्सरहरूले बुझ्नु जरुरी छ र गाउनेले पनि आफूले गाएको गीतलाई यस्तो होस् भनेर न्याय गर्न सक्नुपर्छ अनि लोकगीतबाट नै सबै गीत सुरु भएको हुन्छ तर अहिले लोकगीतलाई चाहिँ पेलेर अरू गीत के अरे अरूमा ढाल्ने लोकगीतलाई चाहिँ अलिकति हेला गरे जस्तो लाग्छ तर अब फेरि समय फर्किँदैछ जस्तो लाग्छ लोकगीत सुन्ने फेरि पनि श्रोताहरू जन्मिँदै हुनुहुन्छ किनकि पुरानो बाजाको खोजी हुँदैछ पुरानो लोकगीतहरूको खोजी हुँदैछ अनि त किनकि पुरानो गीतलाई चाहिँ अहिले हामी नयाँ पुस्ता नयाँ गायक गायिकाले कभर भनेर अरू बाजा हालेर गाइराखेको देखिरहेको छौँ नि त सुनिरहेको छौँ नि त जस्तो तपाईँले जोडिहाल्नुभयो लोकगीतमा पनि पछिल्लो समय विकृति आइरहेको छ भन्नुहुन्छ र त्यो देख्न देखिन्छ पनि नेपाली गायिकाहरू नै पनि लोकगीत गाउन भनेर स्टेजमा गइरहनु भएको हुन्छ तर उहाँहरूको त्यो गेटअप हेर्दाखेरि लोकगीत गाउन गएको हो कि के हो भन्ने जस्तो देखिन्छ होइन र आयोजकहरू अथवा अरूहरूले पनि त्यो किसिमलाई रुचाएको जस्तो पनि देखिन्छ होइन अब यसलाई ठेट भाषामा भन्दा विकृति नै भनिन्छ नेपाली गायिकाहरूमा एक किसिमको विकृति आएको छ यो चाहिँ आफू हाइलाइटमा आउनको लागि विकृति उनीहरूले गरिरहेको छन् अथवा यो फेसन सोको रूपमा अगाडि बढिरहेको छ के भन्नुहुन्छ तपाईँ फेसन सो जस्तै नै हो किनकि जति आफूलाई त्यस्तो खालको ड्रेस लगायो त्यति सबैले रुचाइने जस्तो आफूलाई थाहा हुन्छ तर एकछिनको लागि हो तर भरे तिनीले कुरा काटिरहेको हुन्छ होइन सबैको मोबाइल मोबाइलमा हुन्छ यस्तो पनि हुन्छ यस्तो पनि कलाकार एकजनाले गर्दा अरूलाई पनि असर गरिरहेको हुन्छ हामीलाई एकजना कला गायिकाले गर केही गल्ती गरिदियो भने हामी अरूलाई पनि ए यस्तो हुन्छन् कि यी भनेर अलिकति नराम्रो असर हामीलाई नि परिरहेको हुन्छ फेसनको रूपमा पनि आयो अब अहिले चुप लाग्छ होला ठिस यो कस्तो खालको गीत हो अहिले सुन्नु भएको छ होला होइन यसलाई लोक भन्ने या कस्तो खालको गीत हो यो गीत यति हिट भएको छ होइन अब के भन्ने तर एकदम राम्रो गरी गाएको एकदमै सुरमा गएको आनन्द आउने खालको लोक खालको गीत गाएको त्यो गीतलाई त हेर्दा पनि हेर्दैन होइन
त्यस्तो जब अलिकति तडक भडक खालको गीत छ, अलिकति कपाल सबल काटेर यताउँदै छेडेर त्यो खालको लागेको छ भने त्यो क्लिक गरेर खोजी खोजी हेरिन्छ यो के भन्ने के. अब समय त्यस्तो हो या हाम्रो अहिलेको जुन जेनेरेसनै त्यस्तो हो अब के भन्ने. जस्तो आफ्नो सिर्जना वा रचना नचलिसकेपछि अथवा लोकगीत छायौँ पऱ्यो भनेपछि आफू हाइलाइटमा आउनको लागि पनि कलाकारहरूले यस्तो गर्छन् कि त्यस्तो होला. अब कतिको होइन सबैकोलाई त के कसरी भनौँ, तर मलाई चाहिँ मैले केही गर्दा सकिनँ, लोकगीत गाउन चल्न सकिनँ. अब अलिकति त्यो खालको गाउँछु भन्ने कहिले सोच पनि सोचाएन. अब अलिकति झन् राम्रो खालको चाहिँ गाउँछु, तर यस्तो चाहिँ म गाउँदिनँ, म राम्रै भएर गरेर देखाउँछु. किनकि मूल्याङ्कन होला नि त मेरो गीतको पनि कुनै दिन त्यस्तो लाग्छ. तर सबैको त कुरा अब होइन के कसरी गर्नु छ कुरा हो. त्यस्ता कलाकारहरू जसले चाहिँ एउटै गीतबाट त्यो किसिमको सो दिँदाखेरि त्यसरी आफूले प्रस्तुत हुँदाखेरि उनीहरू चाहिँ हाइलाइटमा आउँछ, जस्तो तपाईँले नै भन्नुभयो त्यस्तो गीत अहिले सबैभन्दा धेरै हिट छ होइन. हो त्यस्ता गीतहरू गाउँदाखेरि चाहिँ तपाईँहरू जस्तो सच्चा कलाकारहरू ओझेलमा परेको त यहीँ पनि उदाहरण देखियो. हजुर हो. अब अलिकति तडक भडक अलिकति भलगर शब्दहरू हालेर भिडियो त्यही खालको हालेर लोकगीत भनिन्छ. अब कस्तो हो कस्तो होइन, इङ्ग्लिस फिल्मको गीतहरू जस्तो छ, ड्रेसअप लेडिजको पनि जेन्ट्सको पनि, अनि त्यही खालको भिडियो छ. कति लगानी गर्नुभएको छ, कति धेरै कोरसहरू हाल्नु भएको छ, कस्तो ठाउँ लोकेसन फिल्मको जस्तो गीत बनाउनु भएको छ, त्यति धेरै गर्नुभएको छ. अनि अब त्यही गीत हिट छ, खर्च छ उहाँहरूको, मेहनत छ. तर जति पनि जुन एकातिरको काम छ अर्कोतिरको यो छ क्या, त्यही एउटैलाई मेल खाने भएन. लोकगीत भनेर लोकगीतै जस्तो हुनु पऱ्यो जस्तो मलाई लाग्छ. जस्तो धेरै गीतहरू गाइरहँदाखेरि हामी रमाइलो कुराकानी गरिरहेका छौँ, गाइरहँदाखेरि त्यही किसिमको त्यो व्यतिथिको तपाईँले व्याख्या गरिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो गीतहरूमध्ये सबैभन्दा धेरै युट्युबमा रुचाइएको र स्टेज प्रोग्राममा जाँदाखेरि ल अन्जु गौतमले यो गीत गाउनु पऱ्यो भनेर चाहिँ धेरै जस्तो जनआवाज आउने गीत हुन्छ. युट्युबमा त धेरै धेरै त्यस्तो त छैन रुचाएको गीतहरू चाहिँ होइन, तर मलाई पनि मनपर्ने र स्टेजमा मैले त्यो गीत गाउँदाखेरि सबै राम्रो छ भन्ने गीत चाहिँ एउटा गीत छ पूर्वेली. अलिकति गुनगुनाइदिनुस् हजुर. हाम्रो महेश बुढाथोके काफलगिरी कुटुके उहाँ दाई अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा मणिराज बस्नेत दाई र मैले गाएको. युट्युबमा भ्युज ठिक ठिकै छ होइन, त्यो गीत गाउँछु. बासैको टाटी बासैको टाटी भाले कै डटनली हौ जौडाडा काटी, भाले कै डटनली हौ जौडाडा काटी, जति खायो उति मिठो कठ्यौरीको खुँदो, जति खायो उति मिठो कठ्यौरीको खुँदो, घरि घरि राति हुँदिन हाम्रो घरमा घरि घरि नवरती हुँदो, घरि घरि हाम्रो घरमा नवरती हुँदो, बिन यो खेपी बिन यो खेपी गाउँ छोडी जान्न लिहौ नगर ढेपी, गाउँ छोडी जान्न लिहौ नगर ढेपी. हजुर धन्यवाद. अलिकति कन्फ्युज भयो. अब अलिकति म चाहिँ तपाईँलाई मिडियामा पनि धेरै जस्तो आउने र इन्टरभ्यूमा सुनेको आधारमा पनि एउटा क्वेसन चाहिँ, तपाईँ अलि छिटो बढी रिसाउनुहुन्छ र खुसी पनि छिटो हुनुहुन्छ भन्छ नि, सही हो? एकदम सही हो, 100%. मलाई यस्तो हुन्छ कि म केही कुरा लुकाउन चाहदिनँ, केही कुरा म झुट बोल्दिनँ, जे छ म त्यो सत्य बोल्छु. जहाँ पनि नभन्नु है भनेको छ भने पनि सत्य कुरा यही हो किन के जस्तो मलाई लाग्छ होइन. अनि अब चित्त नबुझ्ने कुरा गऱ्यो भने मलाई छिट्टै रिसाउने, तर एकछिनमा 10 मिनट आधी घन्टा पछि कुल हुने, अनि फेरि आफै त्यो कुरालाई चाहिँ के भयो भन्दा आफै सम्झिँदै बोल्दै जाने, सरी भन्ने. यसले तपाईँको व्यक्तिगत जीवनमा र तपाईँको प्रोफेसनल जीवनमा पनि केही असर गरेको छ? असर भन्नाले कतिजनालाई थाहा छ उसलाई छिट्टो रिसाउँछ, तर उसको मनमा त्यस्तो नराम्रो ऊ छैन, ऊ सफा मनको छ, छिट्टै रिसाउँछ तर छिट्टै माया गर्छ, ऊ दयालु छ, म घुसघुसे छैन, कपटी छैन. जो रिसाउँदैन पनि नबोल्छ, एकदम मौन रहन्छ नि, उसको भित्र धेरै कुराहरू हुन्छन् उसलाई बुझ्न सकिँदैन. तर म प्रष्ट छु, छिटो रिसाउँछु, छिटो माया गर्छु, छिटै घुलमिल पनि हुन्छु, त्यस्तो स्वभाव छ. यो सत्य कुरा हो, र असर पनि पर्या छ र फाइदा पनि छ. सङ्गीतमा आउन चाहने आम पुस्ता नयाँ पुस्ताहरूका लागि तपाईँ के सुझाव दिनुहुन्छ? जति पनि अहिले गीत सङ्गीतमा
रुचाएर सङ्गीत सिकेर रेकर्डिङको तयारीमा हुनुहुन्छ, म यो गीत गाएर कलाकार भएर म यस्तो गर्छु भन्ने जुन सपना बोकेर आउन खोज्दै हुनुहुन्छ, सबैजनालाई स्वागत छ। यो क्षेत्र साह्रै रमाइलो क्षेत्र हो, साह्रै राम्रो सङ्गीत क्षेत्र भनेको सबैभन्दा राम्रो क्षेत्र हो। खुसी घरमा हामी झगडा गरेर गए पनि हामी स्टेजमा दर्शकलाई हँसाएर नचाएर मनोरञ्जन दिने मान्छे हौँ हामी। त्यही भएर हामी एकदमै महान छौँ कलाकार। राम्रो सिकेर आउनुहोस्, ज्ञान लिएर आउनुहोस्। सङ्गीतमा हावाको भरमा खर्च पैसा पेलेर गायक बन्छु भनेर नआउनुहोस्, त्यो भनेको छेडीको हो। तर राम्रो गरी आफूलाई ज्ञान बटुलेर आउनुभयो भने हामी कहिले पनि दुःख पाउँदैनौँ। राम्रो सङ्गीतको ज्ञान सिक लिएर आयौँ भने हामीले स्कुलमा सङ्गीत क्लास लिएर पनि हामीले जब पाउँछौँ, हामीले केही सङ्गीतको बारेमा बोल्नु पर्दा पनि हामीलाई एकदम सजिलो हुन्छ। त्यही भएर राम्रो सिकेर आउनुहोस्, राम्रा गीत गुणस्तरीय राम्रा खालका गीत क्वालिटीका गीतहरू लिएर आउनुहोस् भन्न चाहन्छु। हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ, टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? के छ सम्पूर्ण माउन्टेन टेलिभिजन हेरेर बस्नुहुने मेरो आदरणीय प्यारो प्यारो दर्शक महानुभावहरूलाई म अन्जु गौतमको तर्फबाट नमस्कार, धन्यवाद छ। मेरा गीतहरू धेरै छन्, सबै खालका गीत छन्। अन्जु गौतम टाइप गरेर युट्युबमा मेरो च्यानल छ, हेरिदिनुहोला। राम्रो नराम्रो प्रतिक्रिया कमेन्टहरू गरिदिनु होला। राम्रो लागे मलाई धन्यवाद दिनु, हौसला बढाइदिनु। नराम्रो अलिकति चित्त बुझेन भने सुधार यो यहाँनिर चाहिँ यस्तो छ भनेर सुधार्ने मौका दिनुहोला। अब मेरो लगातार एउटा लोकगीत आउँदैछ, त्यसपछि तिजको गीत आउँदैछ, त्यसपछि लगत्तै तिहारको गीत आउँछ। म गीतहरू रेकर्डिङ गरेर हजुरलाई मनपर्ने मनोरञ्जन गर्ने खालका गीतहरू लिएर आउनेछु। हजुरको माया साथ सपोर्टको खाँचो छ भन्न चाहन्छु। र यहाँसम्म आएर हाम्रो ब्युटिफुल बहिनी पुष्पा बहिनीसँग मेरो मनका कुराहरू राख्न पाउँदा एकदमै आफूलाई आभारी छु, होइन। चन्द्र सरलाई धेरै धेरै धन्यवाद, प्राविधिकमा क्यामेरामा हुनुहुन्छ भाइहरू उहाँहरूलाई धेरै धेरै धन्यवाद, र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला, मेरा गीत मन परेमा मन नपरे पनि मलाई सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु। धन्यवाद दर्शकबिन। आजको शनिबारमा हामीले नेपाली लोकभाकाको विषयलाई उठान गर्यौँ। नेपाली लोक सङ्गीतको क्षेत्रमा योगदान गर्नुभएकी कलाकार अन्जु गौतमसँग कुराकानी गर्यौँ। उहाँको लगभग 100 बढी गीतहरू रेकर्ड भइसकेका छन्। उहाँले लोकगीतदेखि लिएर भजनदेखि लिएर पूर्वेली गीतहरू सबै किसिमका गीतहरू गाउनुहुन्छ। 13 जन्मिएकी पूर्वेली गायिका अन्जु गौतमसँगको यो कुराकानी आजलाई यति नै। अर्को शनिबार अर्को विशेष प्रस्तुतिका साथ विशेष अतिथिका साथ उपस्थित हुने वाचा गर्दै आजको यो प्रस्तुतिबाट भने हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।